Hello everyone, welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि तपाईहरु सबैजनालाई मनिषा ब्लगमा स्वागत छ। अनि आज चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। आज चाहिँ म जाँदै छु बिहेमा। अनि हामी चाहिँ बिहेमा जाँदै छौं। अनि हाम्रो चाहिँ गाउँघरको बिहे हजुरहरुलाई म देखाउने छु। अनि त्यहाँनिर चाहिँ अब गीत बजेको हुन्छ न, गीत बजेन भने चाहिँ तपाईहरुलाई म फुल्ली देखाउने छु। सो मैले क्याप्चर गर्न सकेको जति चाहिँ देखाउने छु, तपाईहरुले हेर्दै गर्नु होला। अनि अब हामी चाहिँ जानु पर्ने हुन्छ। अनि भाउजू र म जाँदै छौं। भाउजूलाई पनि मेरो ब्लगमा स्वागत छ, तपाईलाई पनि धन्यवाद। अनि हामी चाहिँ बिहेमा जाँदै छौं। भाउजूको माइती घरमा चाहिँ हामी बिहेमा जाँदै छौं। तपाई कतिको एक्साइटेड हुनुहुन्छ बिहेमा जानलाई, मम्मीसँग भेट्नलाई? हामी चाहिँ एकदमै उकालोमा जाँदैछौँ साथीहरु, एक्साइटेड भएर। भाउजूको माइतमा चाहिँ बिहे हुँदैछ गाइस। अनि हामी चाहिँ जाँदैछौँ भाउजू र म। अनि हामी चाहिँ गएर त्यहाँनिर देखाउने छौँ। हजुरहरूले हेर्दै गर्नु होला साथीहरु है त। अनि आजको मौसम भन्नुपर्दा चाहिँ गाइस यस्तो छ हैन। अनि यहाँ पारिपट्टिबाट हाम्रो गाउँ घरतिर देखिने भ्यू चाहिँ यस्तो छ साथीहरु। सररररर हाम्रो खरबनी, यो चाहिँ खरबनी हो, यो चाहिँ खोला। अनि यस्तो छ। अनि यता चाहिँ यतातिर चाहिँ मलिबासे भन्छ है। यता हाम्रो गाउँ घर यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ गाइस। तपाईहरुले आजको मौसम चाहिँ यस्तै छ है। घाम चाहिँ लागेछ, ढुम्म भइरहेछ। घाम नलागेको कारण चाहिँ हामीलाई एकदमै हिँड्न सजिलो भइरहेछ। अनि जुन यो तल खोला देखिन्छ साथीहरु, यो बगर चाहिँ यो चाहिँ लामिटारको बगर हो साथीहरु। हाम्रो बजार चाहिँ यही बाटो जानुपर्ने हुन्छ गाइस, हेर्दै गर्नु होला। आजको भिडियो चाहिँ हामी देखाउने छौं, गएर हेर्दै गर्नलाई त साथीहरु। यता चाहिँ यस्तो छ है गाइस। हाम्रो चाहिँ गाउँठाउँ यस्तै छ, पहाड मधेस हैन। हाम्रो चाहिँ एकदमै के भन्छ यसलाई, बेसी भन्छ है साथीहरु। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यस्तो छ है। अनि यता चाहिँ यो चाहिँ हाम्रो गाउँदेखि पारिपट्टि देखिने गाउँ हो। तर म चाहिँ यता गाउँमा आएको छु गाइस। हाम्रो गाउँ देखिएको छ है साथीहरु, यो गरा भएको साथीहरु। हाम्रो यो चाहिँ हाम्रो खरबनी, लेटाङ खरबनी साथीहरु। वाउ कस्तो राम्रो देखिएको छ नि। अनि यो चाहिँ मलिबासे भन्छ साथीहरु, यो चाहिँ मलिबासे हो है गाइस। हाम्रो गाउँठाउँको यस्तै छ भ्यूहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु। अनि यता तल चाहिँ लामिटार हो साथीहरु, यो चाहिँ अलिअलि देखिरहेछ। अनि हेर्नु है साथीहरु, हाम्रो गाउँहरु यस्तो छ साथीहरु। हामी चाहिँ फाइनली भाउजूको माइती घर आइपुगेको छौं। अनि मम्मीसँग पनि भेटिसकेका छौं हामी चाहिँ साथीहरु। यता चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ। अनि मकै पनि उम्रिसकेको रहेछ यता चाहिँ साथीहरु। अब भोलि पर्सि अब भोलि भिडियोमा दाजुले पनि देख्नुहुन्छ, ज्वाइँले, तपाईको ज्वाइँले। सासु मम्मी हेर्नुस् है दाजु भन्नु अरे के। पाकेको हो हेर्नु। अनि यहाँनिर सिकुवा पनि हैन, आँगनमा यसरी लिपेर साथीहरु। अनि हाम्रो भाउजूहरुको माइती घर चाहिँ यस्तो छ गाइस, हेर्नु त। सबै लिपेर सनाक्सिनी। कति साह्रो भ्याउनु पनि हुन्छ हौ यहाँ लिप्नु पनि। साथीहरु हामी चाहिँ गयौं है बिहेमा गाइस। अनि यहाँनिर चाहिँ हाम्रो दाइहरु हुनुहुन्छ। अनि मम्मी अगाडि हिँड्नु हुँदैछ।
अनि यहाँ पछाडि चाहिँ हाम्रो भाउजू ब्युटिफुल भाउजू अनि म छु अनि हामी चाहिँ जाँदैछौँ अब चाहिँ हामी बिहेमा हजुर बिहे त यहाँ के भन्छ र कुम्लेमा छ बिहे चाहिँ हामीले चाहिँ बिहेमा जाँदैछौँ हेर्नु न गाई चाहिँ यहाँनिर त सबै के भन्छ अरे यो मकैहरू पनि उम्रिसकेको छ बोडी पनि साथीहरू हाम्रोतिर चाहिँ छरेकै छैन त्यही हो साथीहरू हेर्दै गर्नुलाई है त अब चाहिँ हामी फाइनली त्यहाँनिर बिहे घर गएर चाहिँ देखाउनेछौँ हामी चाहिँ जाँदैछौँ हाम्रो भाइकोदेखि पनि सब्सक्राइब गर न अनि नेट हुनु अब हाम्रो ब्युटिफुल भाउजू के छ खबर अनि तपाईँको ठिकै हुनुहुन्छ फाइनली मम्मीसँग भेट भयो होइन आमा छोरी जस्तो पनि देखिँदैन परे खुसी हुनुहुन्छ यतिको खुसी चाहिँ हुनु पऱ्यो नि हामी चाहिँ फाइनली बिहेमा आइपुगिसक्यौँ अनि तपाईँले हेर्न सक्नुहुन्छ बिहे चाहिँ यस्तै भइरहेछ यहाँनिर चाहिँ दर ताउँदैछ अनि यतातिर चाहिँ सबैजना म त खाँदिनँ त म कहिले नि केही खाँदिनँ म त हामी चाहिँ यहाँ बिहेमा छौँ साथीहरू ल फाइनली साथीहरू बेहुलीहरू यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ ल यहाँनिर चाहिँ बेहुला तपाईँलाई पनि स्वागत छ थ्याङ्क यू कान्छी साथीहरू हाम्रो चाहिँ यहाँनिर बेहुला र बेहुली यहाँनिर सबैजना ब्लगर हुनुहुन्छ यहाँनिर चाहिँ दर्ताउनु हुँदैछ दर्ताउने कार्यक्रम साथीहरू ल फाइनली बेहुला बेहुली चाहिँ आएको छ यस्तो हुन्छ त साथीहरू हाम्रोतिर त यहीँबाट आएको नि ल हाम्रो फाइनल्ली हाम्रो फुपूहरूसँग पनि भेट भयो हाम्रो यहाँनिर फुपूहरू हुनुहुन्छ के छ तपाईँको नाच्नु हाम्रो फुपू चाहिँ यहाँ नाच्नु हुँदैछ रोमान्टिक छिटो नाच्नु लु ढोल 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 नाचे साथीहरू चाहिँ बिहेमा चाहिँ ढोल नाचहरू पनि हुन्छ साथीहरू बेहुला बेहुली त्यहाँ हेर्नु सक्नुहुन्छ भाउजू तपाईँलाई पनि स्वागत छ हौ यता हेर्नु न हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ यहाँ तल चाहिँ भान्सेहरू हुनुहुन्छ साथीहरू
हाम्रो चाहिँ खाना खाना खानु पर्ने हुन्छ साथीहरू भिडियो गर्नुको हालत यही हो खसी भन्छ राको खसी नबनाएको त्यो बेचिरहेछ आफूले ल 4 बजे मात्रै छेउमा जाँदा हुन्छ होला खोइ सफा गरेको छैन होला उता छु यहाँ ताली फेरि सफा गरेको यहाँ माथि कपडा नै ल साथीहरू हामी चाहिँ खाना यहाँनिर आइसकेको छ अब चाहिँ खाना खानुपर्ने हुन्छ भाउजू कस्तो छ नि खान त साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ अब चाहिँ जानुपर्ने हुन्छ बाहिर निस्किनु पर्ने हुन्छ अनि एकदमै मिठो थियो होइन साथीहरू अनि त्यही हो अघि चाहिँ हामीले भिडियो गर्न पाएनौँ किनभने मेरो मोबाइल चाहिँ फुल भएको थियो त्यही भएर साथीहरू हेर्न सक्नुहुन्छ कस्तो लाग्यो त खाना एकदम भाउजूको माइतमा आएर फाइनल्ली हामीले चाहिँ खाना पनि खाइयो बेमा पनि साथीहरू साथीहरू हामी चाहिँ निस्क्यौँ हाम्रो भान्से नि हुनुहुन्छ मेरो प्यारी साथी तिमीलाई पनि स्वागत छ ल मेरो भ्लगमा साथीहरू फाइनल्ली साथीहरू हामी चाहिँ बेबाट पनि घर फर्किसक्यौँ अनि हामी चाहिँ यहाँ भाउजूको घरमा भाउजूको घरमा छौँ माइत घरमा अब चाहिँ यही भिडियो चाहिँ एन्ड गर्नुपर्ने हुन्छ मैले अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि सबैजनालाई धन्यवाद नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि सबैजनाले पुरानो हुनुहुन्छ भनेदेखिलाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर नभुल्नु होला भन्दै आजको भिडियो यति नै हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि भेट्नेछ अब नेक्स्ट भिडियोमा भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु नमस्ते बाई बाई मिस यु